नमस्ते अनि स्वागत छ मेरो सादा रेसिपीमा। म आज हजुरहरूलाई एउटा नयाँ रेसिपी लिएर उपस्थित भइसके। आजको रेसिपी रहेको छ घरमै आटाको पिठोबाट बजारको जस्तै रेडीमेड जस्तै पास्ता बनाउने तरिका लिएर उपस्थित भइसके। हजुरहरूलाई आजको यो तरिका कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र हजुरहरूले भर्खरै मात्र यस सादा रेसिपी हेर्दै हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला अनि छेउमै रहेको बेल आइकन प्रेस गरेर मैले राखेका नयाँ नयाँ किसिमका रेसिपीहरू हेर्नुहोस् र सिम्पल रेसिपी बनाएर आफूले पनि सुरु गर्नुहोस् भन्दै म आजको रेसिपी सुरु गर्छु। मैले यहाँ मलाई आवश्यक पर्ने जति आटाको पिठो लिएकी छु एउटा बाटामा। अब यसमा मैले नुन राख्दैछु, यो पनि स्वाद अनुसार। नुन राखिसकेपछि यसलाई अब राम्रोसँग चलाइदिनु पर्छ। नुन र पिठो मिसियोस् भन्नको लागि मैले चलाउँदैछु। अब यसलाई पानीले नै मुस्नुपर्छ। हामीले सामान्य खालको रोटी बनाउँदा जसरी मुसिन्छ त्यसरी नै मुस्नुपर्ने हुन्छ। मैले यसलाई मुस्दैछु। मुसेर रोटी बनाउने तारको पिठो बनाउनु पर्ने हुन्छ। मैले तयार गर्दैछु मुछेर। यसरी अझै राम्ररी मार्नुहोस् किनकि यो पिठो नरम बनाउनको लागि मैले यसरी नै मारिरहेकी छु। धेरै साह्रो पनि नबनाउनु होला र धेरै ढिलो पनि नबनाउनु होला, ठिक्कको बनाउनु पर्ने हुन्छ। अब मैले यसलाई बेलनामा राखेर रोटी बनाउने जत्रै साना साना पिठोको गोल बनाउँदैछु। सबै पिठोलाई यसरी गोल बनाएर सक्छु पहिले। यति बनाइसकेपछि अब रोटी बेले जसरी नै बेलनामा बेल्नु पर्ने छ। म बेल्दैछु। यसलाई धेरै बाक्लो पनि बनाउनु हुँदैन र धेरै पातलो पनि बनाउनु हुँदैन, रोटी बनाउने तारको बनाउनु पर्ने हुन्छ। यसरी मैले बेल्दैछु। हेर्नुहोस् मेरो ठिक्कको बनिसकेको छ, धेरै बाक्लो पनि छैन र धेरै पातलो पनि छैन। अब यसलाई यो धारवाला ग्लासले सानो सानो काट्नु पर्ने हुन्छ। यसरी हजुरले पिठोलाई धेरै ठुलो यसरी बेलेर पनि एकैचोटि धेरै काट्न सक्नुहुन्छ। मेरो बेलना यत्रै छ त्यसैले मैले यति नै काटेँ। यो पिठोलाई फेरि बाँकी रहेको पिठोमा मिसाएर
बनाउनु पर्ने हुन्छ अर्कोचोटि। अब यसलाई पास्ताको सेप बनाउनु पर्ने हुन्छ। हेर्नुस् मैले बनाउँदै छु। सुरुमा यसलाई एक साइडबाट यसरी खुम्च्याउनुस्, त्यसपछि अर्को साइडबाट पनि यसरी, अनि यसलाई हातमा लिएर यो बिचबाट यसरी हेर्नुहोस्, यस्तो बनेको छ। अब यसलाई यसरी दोब्राएर बिचको भागलाई राम्रोसँग च्याप्दिनु पर्ने हुन्छ। हेर्नुहोस्, यो पास्ताको सेप बनेको छ। अब यसरी नै सबै बनाउनु पर्ने हुन्छ। बेलनामा नराखेर यसरी हातमै पनि सजिलोसँग बनाउन सकिन्छ। हेर्नुहोस्, यसरी बिचमा एकदम राम्रोसँग च्याप दिनु होला। अब मैले सबै पिठोलाई यसरी नै पाली पालो गरेर बनाएर सकाउँछु। हेर्नुहोस् कति राम्रो बनिसकेको छ। मेरो पुरै बनाइसकेँ मैले। हेर्नुहोस्, मेरो तयार बनिसक्यो। अब यसलाई पानीमा उमाल्नु पर्ने हुन्छ। मैले पास्ता उमाल्नको लागि ग्यासमा पानी तताइसकेको छु र पानी पनि छिट छिट गरेर उम्लिसकेको छ। धेरै भक भक गरेर उम्लेको छैन कि, बिस्तारै छिट छिट गरेर उम्लिसकेको छ। अब यसैमा यही बनाएको पास्तालाई राख्नु पर्ने हुन्छ। मैले राख्दैछु। हेर्नुहोस्, सबै मैले राखिसकेँ। अब यसलाई एकचोटि राम्रोसँग चलाइदिनुहोस्। अब यसमा फेरि थोरै तेल पनि राख्नु पर्ने हुन्छ। यत्तिकै तेल राखेर एकचोटि फेरि पनि चलाइदिनुहोस्। अब यसलाई कम्तीमा पनि 10-15 मिनट जति उम्लिन दिनुहोस्, यानि कि उम्लेपछि यो पाक्नेछ। हेर्नुहोस्, मेरो यसरी भक भक गरेर 10-15 मिनट उम्लिसकेको छ। अब यसलाई मैले अर्को भाँडोमा निकाल्दैछु। यस्तै पानी तर्ने भाँडामा राख्नुपर्ने हुन्छ। मैले यही राइस कुकरमा राख्दैछु। हजुरले जुनसुकै भाँडामा पनि पानी तर्याउनको लागि राख्न सक्नुहुन्छ।
यसरी खनाइसकेपछि अब यसलाई निकालेर अर्को भाँडोमा राख्नुपर्ने हुन्छ। यसरी पानी अझै तार्नुहोस्। मैले अर्को भाँडोमा राख्दैछु। अब यसलाई फ्राई गर्नको लागि मैले ग्यासमा कराही तेकाएर तेल राख्दैछु। तेल आवश्यकता अनुसार राख्नुहोला। हजुरलाई यदि चिल्लो मनपर्छ भने धेरै राख्नुहोला र चिल्लो कम खानुहुन्छ भने तेल कम राख्नुहोला। तेल धेरै तातिसकेपछि मैले प्याज भुट्दैछु। मैले प्याजलाई काटेर अगाडि नै तयार बनाएको छु। यसलाई यसमा राखेर अब राम्रोसँग चलाएर मैले भुट्दैछु। प्याजलाई हजुरले रातो बनाएर पकाएको मनपर्छ भने रातो बनाएर पकाउनुहोला र यदि रातो बनाएको मन पर्दैन भने हजुरले आफूलाई कस्तो मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। यसमा अब मैले आवश्यक अनुसारको बेसार राख्दैछु। बेसारलाई पनि सँगै भुट्दैछु। मैले अब यसमा अर्को खुर्सानी र टिम्बुरको धुलो राख्दैछु। अब मैले यसैमा टमाटर पनि मिक्स गर्दैछु। यसलाई पनि राम्रोसँग चलाएर गलाउनु पर्नेछ। मैले यसमा थोरै नुन राख्छु। नुन अलि यसमा कम राख्नुहोला किनकि अगाडि पिठोमा पनि गएको हुन्छ। यसलाई यसरी राम्रोसँग चलाएर पकाउनु पर्ने हुन्छ। मेरो पाकिसकेको छ। अब यति भइसकेपछि यसमा पास्ता राखेर चलाइदिनुहोस्। यसरी राम्रोसँग केही बेर चलाएर पकाउनुहोस्। फेरि अब यसमा थोरै पानी राखेर 2-3 मिनट जति छोपिदिनुहोस्। यसरी छोपिसकेपछि ग्यासलाई केही सानो बनाइदिनुहोस्। हेर्नुहोस्, अब यो पास्ता खान योग्य बनिसकेको छ। अब मैले यसको माथिबाट काटेर राखेको धनियाँको पत्ता राख्दैछु। हजुरलाई कति मनपर्छ स्वाद अनुसार राख्न सक्नुहुन्छ। अब मैले ग्यास पनि बन्द गरे। मेरो खान योग्य पास्ता बनिसक्यो। यसरी नै बनाउनुहोला घरमै बसेर आटाको पिठोको पास्ता। हजुरलाई कस्तो लाग्यो आजको रेसिपी? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र हजुरहरू यदि भर्खरै मात्र मेरो च्यानल हेर्दै हुनुहुन्छ भने च्यानल पनि सब्सक्राइब गर्नुहोला भन्दै म आजको रेसिपीबाट छुट्टिन्छु। नमस्ते।